नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। बजेट निर्माणमा बिचौलियाको घुसपैठ खास गरी व्यापारी घरानालाई फाइदा हुने गरी करका दर हेरफेर गरेको आरोप लागेपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिए। तर यो प्रकरणको सत्य तथ्य बाहिर आएको छैन। संसदीय छानबिन समिति बनाइए पनि छानबिनको विश्वसनीयतामा पर्याप्त आशंका छन्। यति मात्रै होइन, कानुनले 3 महिना सुरक्षित राख्नु भनेको सीसीटीभी दृश्य समेत मेटाइएको प्रकरणले मन्त्रालयका सचिव सहित कर्मचारी प्रशासनको भूमिकामा पनि प्रश्न उठेको छ। बजेट निर्माणमा नै भएको यो हदसम्मको चलखेल र सीसीटीभी दृश्य नष्ट गरिनु नैतिक प्रश्न मात्रै हो कि अपराध हो? अर्थमन्त्रीको राजीनामाले नै यो प्रकरण सेलाउने हो कि यसमा न्यायिक छानबिन पनि जरुरी छ? अर्थ मन्त्रालयका दुवै सचिव र अन्य कर्मचारीको भूमिका छानबिनको दायरामा आउनुपर्छ कि पर्दैन? आजको जिबेटिने प्रश्नहरूमा केन्द्रित रहनेछ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री तथा विश्लेषक अच्युत वाग्ले। स्वागत छ यहाँलाई। धन्यवाद। अब सबैभन्दा पहिला तपाईँले आज गर्नुभएको कि यो हिजोको ट्विट हो र पछिल्लो ट्विट छ मसँग। अर्थ सचिव भएपछि मधु मरासीले ठुलो अपेक्षा र विश्वाससहित बधाई दिनेमा म पनि थिएँ, त्यो विश्वास गलत थिएन भन्ने उहाँले प्रमाणित गर्नुभएको छ। उहाँले अनिश्चितकालीन बिदा लिनु जनार्दन शर्मालाई राजीनामा नै दिन बाध्य पार्ने सबभन्दा ठुलो प्रमाणिक दबाव हो, त्यसको कदर देशले गर्नुपर्छ। धेरैले भनिरहेका छन् यिनीहरूलाई बर्खास्त गर्नुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेका छन्। तपाईँले देशले नै उनीहरूको कदर गर्नुपर्छ भन्नुभएको छ। यो ट्विटको अर्थ के? अब यसमा दुईवटा कुरा छ। अब यो ट्विटले नै भन्छ मलाई यो प्रकरण सुरु भएपछि मधुजीले यस्तो नगर्नु पर्थ्यो, अर्थमन्त्रीको पक्षमा वक्तव्यबाजी नगर्नु पर्थ्यो, मैले त्यतिखेर बधाई दिएको गलत गरिन्छु भन्ने लागिरहेको थियो। त्यसपछि हिजो उहाँ छुट्टी बस्नुभयो। त्यो छुट्टी बसिया चाहिँ उहाँलाई मैले यो लेख्नुको कारण के हो भने यो अहिले पनि तपाईँले हेर्नुहोला, अहिले उहाँलाई जागिर जनार्दन शर्मालाई जागिर दिने प्रधानमन्त्री उहाँको माओवादी अध्यक्षदेखि गठबन्धनको आशय चाहिँ नि आजका भाषण पनि तपाईँले हेर्नुभयो भनेदेखि उहाँलाई बचाउने थियो। यदि अर्थ सचिव नै बिदा बसेर प्रधानमन्त्रीलाई र माओवादी अध्यक्षलाई फोन गरेर म उहाँ हुन्जेल मन्त्रालय आउँदिनँ नभनेको भए संसदीय समिति त बन्थ्यो होला। तर राजीनामा नै दिनुपर्ने कारण चाहिँ त्यहाँ संसदमा जाने तपाईँका रिपोर्टरहरूलाई सोध्नुभयो हुन्छ, सबैको मुखमा के थियो भने अर्थ सचिवै बिदा बसेपछि त अब केही न केही त होला नि त भने उहाँले ढिला गरी गर्नुभयो, आफ्नो हिम्मत देखाउनु भएन। मेरा ट्विटमा पनि धेरै ट्रोलहरू आएका छन्। तर त्यो चाहिँ नि मैले दुईवटा कारणले, एउटा उहाँ बस्नुभयो त्यो कारणले, धेरै अरू पनि कारणले हुन्थ्यो होला। तर यो प्रमुख देखाउने दबाब चाहिँ नि के भयो भने अर्थ सचिवले नै अफिस जान बन्द गरेपछि त अब अर्थमन्त्रीले केही नभएको भए त किन बन्द गर्छ भन्ने कुराले एउटा ठुलो दबाब पर्यो र अलिकति लटपट्याएर जाने मनसाय राजनीतिक नेतृत्वको थियो भने पनि त्यसलाई रोक्यो, पहिलो कुरा। दोस्रो कुरा, अब यी सचिवहरू दोषी छन् कि छैनन् भन्ने छानबिनको विषय होला भने चाहिँ अर्थ सचिवले यो बजेटमा गडबडी भएको छ भन्ने कुराको चाहिँ प्रमाण दिनुभयो अथवा प्रमाणित प्रत्यक्ष रूपले उहाँले भन्नु सङ्केत गर्नुभयो। यो अर्थ गरिदिनुभयो। उहाँले के भन्नुभयो भनेदेखि मैले चाहिँ नि यो अप्रत्यक्ष रूपले के भन्नुभयो भनेदेखि यो चाहिँ नि अर्थमन्त्री हुन लायक पात्र जनार्दन शर्मा थिएनन्, उनीसँग मैले चाहिँ नि काम गर्न सक्ने अवस्था छैन, मेरो चाहिँ नि ब्युरोक्रेटिक मोरल्सले दिँदैन भनेर नै उहाँ बिदा बसेको सङ्केत दिनुभयो। अब अहिले सबैको आक्रोश के हो भने उहाँले यो बिचमा प्रतिरक्षा गर्ने प्रयास गर्नुभयो। उहाँले चाहिँ नि पहिले नै यो कुरा भन्नु पर्थ्यो। म पनि त्यही आएँ। उहाँले सँगै पत्रकार सम्मेलन गर्नुभयो, सँगै बस्नुभयो पत्रकार सम्मेलनमा। आजसम्म उहाँ चु बोल्नु भएन, कुनै हाउभाउ देखाउनु भएन। यत्रो देशमा हङ्गामा भयो, चारैतिर अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर दबाब यसरी बढ्यो। उहाँले आजसम्म किन मुख नखोल्नु भएको, उहाँ किन नबोल्नु भएको, उहाँ किन डराउनु भएको वा अथवा बोल्न नचाहनु? त्यो उहाँले भन्न सक्ने कुरा, मैले भन्न सक्ने कुरा भएन। तर ब्युरोक्राट उहाँ चाहिँ सेकेन्ड लिडर नै हो अर्थ मन्त्रालयको, फर्स्ट लिडर त अर्थमन्त्री नै हो। उहाँले सकुन्जेलसम्म अर्थमन्त्रीले दिएका आदेशहरू पालन गर्ने, प्रतिरक्षा गर्ने नै कुरा गर्नुभयो होला। अनि मेरो यो ट्विटको आशयको अर्को, म दुईवटा कुरा तपाईँलाई भने, अर्को कुरा के हो भने अब जनार्दन शर्मा माथि कारबाही हुने हो भने त्यसको लागि सबभन्दा नजिकको प्रत्यक्षदर्शी साक्षी मधु मरासिनी नै हो। मधु मरासिनी नै हो र उहाँले चाहिँ नि त्यो साक्षी बक्ने मनसाय चाहिँ बिदा बसेर देखाउनु भएको छ।
भनेदेखि अरू हेर्नुहोस् भोलि संसदीय समिति बन्यो न्यायिक समिति बन्यो भने पनि यस्ता न्यायिक प्रकृतिका समितिहरूमा पर्याप्त साक्षी प्रमाण देखिएनन् भनेदेखि यो चाहिँ नि त्यसै फियास्को भएर नष्ट भएर जान्छ। अब त्यसो हुन नदिने एउटा पात्र मधु मरासिनी हो। त्यसपछि उहाँका कति गल्ती हुन् मधु मरासिनीका छानबिन गर्नुपर्छ। उहाँ चाहिँ कुनै हिसाबले अकाउन्टेबल नहुने, यो सार्वजनिक पदमा बसे अकाउन्टेबल नहुने होइन। तर जनार्दन शर्मालाई छानबिन गर्ने असल नियत छ भने त्यसको तार्किक टुङ्गोमा पुर्याउने जानकारी बयान भन्नुहोस् त्यो सबै कुरा गर्ने चाहिँ नि मधुजीको अबको भूमिका झन् महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो त यदि उहाँले चाहनुभयो भने यहाँ त कस्तो हुन्छ भने सरकारी साक्षी हाम्रो एउटा चाहिँ न्यायिक प्रणालीमा सरकारी साक्षीको व्यवस्था छ के। दुईजना मिलेर गलत गरे रहेछन् भने पनि म सरकारी चाहिँ नि यो साक्षी बस्दिन्छु भनेपछि त उसले त्यसमा त छुट पाउँछ भनेदेखि त्यो त भोलि यो प्रमाणित गर्नका लागि पनि अर्थ सचिवको भूमिका महत्त्वपूर्ण छ। त्यो दुईवटा कारणले मैले चाहिँ नि ट्विट गरेँ। कतिले व्यङ्ग गर्नुभयो भने कतिले उहाँहरूलाई पहिले दण्डित गर्नु पर्यो भने उहाँहरूमाथि छानबिन हो, उहाँहरूले गलत गरेको कुरामा छानबिन नहोस् भने मेरो कुनै त्यत्रो महत्त्वको कुरा आजसम्म अर्थात् हिजोको दिनसम्म चाहिँ नबोलिकन बस्नुले त उहाँले यदि गडबडी भएको रहेछ भने पनि त त्यसलाई लुकाउन खोजेको कुरा त बुझ्यो त फेरि हो। त्यसमा कर्मचारीहरूले बोल्नु भएन, चुप लागेर बस्नुभयो। त्यसमाथि पनि छानबिन होस्। तर कुरा के छ भने यथार्थ के हो भनेर ठ्याक्कै ल्याउन सक्ने मान्छे अर्को को छ त ल भन्नुहोस् त। अर्थ मन्त्रालयभित्र अनधिकृत मान्छे आएका थिए कि थिएनन्? अहिले सबैले भनिरहेछन् सिसिटिभी मेटियो भनेको मात्रै हो कि मेटिकै छ त? त्यो त के अरे त्यो पनि उहाँले भन्न सक्ने कुरा विज्ञप्ति जारी गरेर मेटियो छैन भन्ने कुरा हो। अब भनेपछि त्यो चाहिँ नि राजनीतिक पोलिटिकल कन्सम्सनका लागि अहिले मेटियो भनिदिउँ न हामी, किन सिसिटिभी उपलब्ध गराउने भनेर हामीले 10 ठाउँमा सूचना माग्दाखेरि त्यो भनेको हुन्छ। त्यहाँ तपाईँलाई लाग्छ त्यहाँ आइटीको मान्छेदेखि त्यहाँका सबै मिलेर त्यो आइटीको सिस्टमबाट त्यो पोर्सन अफ सिसिटिभीको फुटेज मात्रै उडाएर अनि कसैलाई सुरक्षित पार्न खोजे होला भनेपछि अहिले जे गरेर डिफेन्स गर्न सकिन्थ्यो जनार्दन शर्माजीले गर्नुभयो। तर त्यसको जिम्मेवारी चाहिँ नि भोलि चाहिँ नि सिसिटिभी फुटेज मेटिएको छैन भनेर मधुजीले भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ? पनि हुन सक्छ होइन, मलाई लाग्छ त्यो फुटेज मेटिएको छैन। मलाई लाग्छ त्यो फुटेज मेटिएको छैन। त्यो फुटेज मेट्न त्यत्रो सजिलो छैन, रिट्रिभ नहुने गरी मेट्न त्यत्रो सजिलो छैन। त्यो सिस्टममा जुन त्यो त किनभनेदेखि जहाँ मन्त्रालयको तर्फबाटै विज्ञप्ति बाहिर आइसकेपछि मेटियो छैन, 13 दिनपछि मेटिन्छ भन्ने कुरालाई त अब तपाईँ छैन भने पनि पत्याउनु त पर्यो नि त, मान्ने त त्यही होला नि त। खोइ मलाई त त्यस्तो लाग्दैन। अब अर्थ मन्त्रालयले त 8% आर्थिक वृद्धि दर हुन्छ भनेर निकालेछ त तपाईँको बजेटमा। कतिवटा वर्षमा आर्थिक वृद्धि दर भएको छ त्यो भन्नु कुरा अनुमान गर्नु कुरा र त्यो त झन् कानुन बनेर आएको। अब यो चाहिँ प्रतिक्रियाका रूपमा जसरी आएको छ एउटा चाहिँ नि अब होइन, यो चाहिँ नि अकारण त्यो मात्रै एउटा पोर्सन 3 महिनासम्म राख्नुपर्ने सिसिटिभीको फुटेज अरू चाहिँ छ, त्यो बिचको मात्रै कसैले आदेश दिएर मेटिएको छ भने त्यो आदेश दिने मान्छे ती दोषभागी हुन्छन्। तर अहिले मलाई के लाग्छ भने वक्तव्य यी सबै कुरा चाहिँ नि मेटियो भनिदिउँ न, सूचना माग्यो, सूचनाको हक अन्तर्गत एकजनाले माग्यो भनेदेखि अब त्यो दिन सकिँदैन, त्यो मेटिसक्यो छैन भन्ने चाहिँ हाम्रो सरकारी संयन्त्रको त्यहाँको मात्रै होइन सबैतिरको अब नेतृत्वमा बसिया मान्छेलाई असिलो पर्छ भने यसो भनिदिउँ भनेर औपचारिक रूपले वक्तव्य निकाल्ने एउटा कुरा हो। तर त्यो सिस्टमबाट आइटी सिस्टमबाट त्यो फुटेज हटेको छ भन्ने चाहिँ नि मलाई लाग्दैन। र त्यो हटेको छ भनेदेखि त त्यो ठुलो अपराध हो। त्यसमा छुट्टै छानबिन हुनुपर्छ। त्यो त केही कुरा। अब यहाँ दुईटा कुरा आयो, कि त सरकारले ढाँट्यो होइन, यो त्यसरी वक्तव्यबाजी गरेर कि सरकारले ढाँट्यो कि गैर कानुनी रूपमा फुटेज डिलिट भयो। यो दुईटै कुरा त गलत हो। यो दुईटै कुराको त तुरुन्तै छानबिन हुनुपर्ने होइन? हुनुपर्छ, त्यसमा छानबिन हुनुपर्छ। र मलाई के लाग्दैन भनेदेखि अर्थ मन्त्रालयभित्र जतिजना मान्छे छन् ती सबैजना चाहिँ नि यसरी फुटेज हटाइदेऊ भनेर मिलोमतोमा गएर त्यो चाहिँ नि त्यहाँनिर त्यो हार्डवेयरबाट चाहिँ नि त्यहाँ त्यो स्टोरेजबाट चाहिँ कम्प्युटर हार्डवेयरबाट त्यो पोर्सन अफ त्यो सिसिटिभी फुटेज चाहिँ हटाइदियो होला भन्ने मलाई लाग्दैन। नेपालको एउटा इन्टेग्रिटी अब करप्ट भयो भने होला, सबै कुरा छ, एउटा इन्टेग्रिटी काहीँ न काहीँ नेपालको ब्युरोक्रेसीमाथि छ। यदि त्यसैमाथि आक्रमण गरिएको छ भने चाहिँ थिएन भने त यी सचिवहरू बोल्थे होला त हटेको छैन है, यहाँनिर यो वक्तव्य कहाँबाट आयो, यो विज्ञप्ति कहाँबाट आयो हामीले थाहा पाएनौँ
फुटेज किन हट्छ छ नि त भनेर भन्न चाहिँ नसक्ने होला। अवस्था किन अब हिजोसम्म चाहिँ नि मन्त्री एकजना कुर्सीमा थियो, ऊ एउटा संस्थाको नेतृत्व गरेर बसेको थियो, उसको स्वीकृति चाहिन्थ्यो होला, अब बोल्छन् होला नि त। तपाईँहरूले बोलाउनुहोस् न। अब ठिक छ, त्यसो भने त्यो तपाईँको एउटा शङ्काको लाभ भयो, त्यहाँनिर नमेटिएको पनि हुनसक्छ भन्ने कुरा आयो। तर वक्तव्यलाई हेर्ने हो भने मेटिएको भन्ने आयो र एउटा प्रमाणका रूपमा अगाडि आयो त्यो दस्तावेज। जे गरेको भने त्यसमा दुईटै झुट भएको छ, दुईटा झुट भयो। हो, तुरुन्तै फौजदारी मुद्दामा छानबिन अगाडि बढाउनु पर्ने, मुद्दा चलाउनु पर्ने स्थिति छ त। पक्का, यो फेरि किन भएन? यो अगाडि किन बढेन? अब यो सरकारले गर्ने काम, यो त राजनीतिक समितिले गर्ने काम होइन, संसदीय छानबिन समितिले गर्ने काम होइन। पावर सेन्टर्ड सोसाइटी हो, हाम्रो पावर सेन्टर सोसाइटी हो। पावर सेन्टर सोसाइटीमा त्यो साइबर अपराध भएको छ भने साइबर क्राइम ब्युरोले हेर्नुपर्ने होला। तर अब संसदीय समिति बनिसकेपछि सबै कुरा त्यसले हेर्ला नि त। यो कुरा छोडेर यो कुरा हेर्ने फौजदारी मुद्दातिर तानिने भएको हुनाले कानुनमा भएको गर्न नहुने कुरा फुटेज 13 दिनभित्र डिलिट भयो, हामीसँग प्रमाण छैन भनेर उसैले बोलिसकेपछि त तुरुन्तै एक्सन लिएर यो छानबिन गर्नुपर्ने होइन, दायराभित्र ल्याएर यदि गलत हो त कारबाही नै गरिहाल्नुपर्ने स्थिति होइन। म वकिल होइन, गर्नुपर्ने कुरा के हो भने 13 दिनमा फुटेज मेटिन्छ भनेदेखि प्रश्न त 13 दिन होइन 6 दिन अगाडि उठ्याएको थियो। हो 13 दिन कुर्नुपर्ने त थिएन नि त। फुटेज मेटियो भनेर हामी चाहिँ नि 13 दिनपछि फुटेज मेटिन्छ भन्ने उहाँहरूलाई थाहा थियो भनेदेखि त्यो फुटेज मेटिनुभन्दा अगाडि फुटेज यहाँ छ, हामीले केही पनि गरेका छैनौँ भनेर त्यो देखाउन सक्नु पर्थ्यो। अथवा हेर तिमीहरूले भनेको ठाउँ, शङ्का गरेका ठाउँ यिनै हुन्, समय यही हो भनेर। धेरै यसमा बहस गर्नु किन परेन भने फुटेज मेटाइएको थियो भने कानुनी हिसाबले उहाँहरूले स्वतः बदमासी गरेको प्रमाणित हुन्छ। त्यो निष्कर्ष निकाल्न अबको कुनै पनि प्रकृतिको छानबिनलाई असिलो पर्दैन। अथवा मेरो प्रश्न कहाँनिर केन्द्रित थियो भने तपाईँ अब त्यो ल ब्याकग्राउन्डको नभएकाले पनि हो, यो न्यायिक छानबिनको घेरा राजनीतिक छानबिन भन्दा पनि न्यायिक छानबिन र यो फौजदारी अभियोग अन्तर्गत जो त्यहाँ कार्यरत कर्मचारीहरू छन् तत्त जो शङ्का गरिएको छ तिनीहरूलाई त तुरुन्तै छानबिनको घेरामा ल्याउनु पर्ने हो, न कि त संसदीय समितिले कुर्नुपर्ने, उसको काम कहिले होला भनेर पर्खिनुपर्ने बेला छैन होला जस्तो लाग्छ। यस्तो हो, अब तपाईँले र मैले हाम्रो राज्य संयन्त्रले कसरी रेस्पोन्ड गर्छ भन्ने हो। तपाईँले आजका दुईवटा डेभलपमेन्ट हेर्नुभयो भने जनार्दन शर्माजीको पार्टी अध्यक्षले के भन्नुभयो भने उहाँले चाहिँ नि राजीनामा गरेर ठुलो त्याग गर्नुभएको छ, उहाँ चाहिँ नि कमिङ आउट क्लिन भन्छ नि, यो सबै कुराबाट सफाई पाएर जानुहुन्छ भन्नुभयो। त्यसपछि जनार्दन शर्माले भाषण गर्नुभएको छ, त्यो भाषणको व्याख्या हुन बाँकी छ। तर यो बजेट चाहिँ नि यो मैले बजेटमा जे गरेँ अप्रत्यक्ष रूपले जे गरेँ पार्टीको निर्देशन अनुसारको बजेट ल्याएको छु भन्नुभएको छ। अझ म अझै खुलाइदिन्छु, प्रधानमन्त्री र प्रचण्डजीलाई थाहा छ, जे जानकारीमा मैले जानकारी गराएको छु। यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ नि हिजोकै सहमति के हो भने अहिले कोही अर्को मान्छेलाई अर्थमन्त्री नियुक्त नगर्ने भन्ने कुरा भएको छ। त्यो भनेको चाहिँ नि उहाँलाई फिर्ता ल्याउने राजनीतिक प्रपञ्च बनेको छ। राजनीतिक प्रपञ्च अन्डरस्ट्यान्डिङ के छ भन्ने बुझिन्छ भनेदेखि उहाँ चाहिँ नि फेरि पदमा फिर्ता आउनुहुन्छ भनेर बुझ्नुहोस् भनेर सबैलाई भनिहाल्छ। क्लिन चिट दिन खोजेको जस्तो दिने सकेसम्म दिने हिसाबको छ। जसरी संसदीय समिति बनेको छ त्यसमा 11 जनाको संसदीय समिति बनेकोमा 4 जना प्रतिपक्षका छन् र अरू 5 जनाको सबै दलका छन्। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देशको राजनीतिक नैतिकताको स्तर कुनै प्रतिपक्ष सत्ता पक्षको यति तल पुगिसकेको छ कि हिजो अहिलेको प्रतिपक्ष संसदमा हुँदा योले बजेट बनाउँदाखेरि पनि एउटा अर्थ सचिवले राजीनामै गर्नुपर्ने गरी व्यापारीहरूको हितमा मैले नथा पाउने गरी बजेट लेखियो भनेर उहाँले अब्जेक्सन दिएर राजीनामा गर्नुभएको छ। को अर्थ सचिव? रामेश्वर खनालजीले राजीनामा गर्नुभएको छ। भने के हो भने यो यस्तो खेलामा त एमाले पनि संलग्न हुन्थ्यो पहिला। भनेपछि अब यो मलाई शङ्का कारबाही हुने संसदीय समितिमा कारबाही हुने कुरामा के हो भने तैँले सकेको बेला तैँले गर्ने, मैले सकेको बेला मैले गर्ने चाहिँ त्यही हो भन्ने कुरा त काहीँ न काहीँ त्यो इमान्दारिता त भत्केको अवस्था छ नि। इमान्दारिता त कहीँनिर कुनै यो दलमा छ यो दलमा छैन। अहिले एमालेलाई के अरे जनार्दन शर्माजीलाई अथवा यो गठबन्धन सरकारलाई फेरि उहाँ नै आउनुहुन्छ भन्ने विश्वास चाहिँ नि गलत भयो कि भएन भनेर होइन, हामी सबै उस्तै हौँ। अब हामीले मिलेर अहिलेकोलाई भयो भन्दै भइहाल्यो नि।
भनेदेखि त्यसमा पनि अब राजनीतिक लेनदेनको कुरा भनेको प्रतिपक्षले पनि यसलाई सत्य तथ्यको जरोसम्म पुगेर उहाँलाई कारबाही गरेरै बाहिरको बाहिर राख्ने अथवा राजनीतिक कानुनी कारबाही गर्ने हैसियतसम्म जाला जस्तो उहाँको तपाईँलाई पनि नैतिक लाग्दैन? मोरल अथोरिटी हुन्छ नि, नैतिक प्राधिकार त प्रतिपक्षसँग पनि छैन नि त्यसो गर्ने। हिजो उसले त्यही गरेको हो नि त, त्यही गरेर आएको हो। त्यसो भएर यो अब यो त कस्तो भयो अहिले भनेदेखि माओवादी र एमालेको सम्बन्ध बिगार्ने र सपार्ने कारक चाहिँ नि यो छानबिन समिति, अर्थमन्त्रीमाथिको छानबिन समिति हुने अवस्था आइलाग्यो। अब कस्तो भयो भनेदेखि अब एमालेका मानिसहरूले धेरै विरोध नगरेर यो के शर्तमा चाहिँ नि अब जनार्दन शर्मालाई बचाउनु पर्ने हो भनेदेखि त्यो चाहिँ नि एमाले र माओवादीको नयाँ सम्बन्ध कसरी विकसित हुन्छ भन्ने कुराले निर्धारण गर्ने ठाउँसम्म आइपुग्यौँ नि त हामी त। भनेदेखि यसलाई चाहिँ तपाईँले कानुनको यो अपराध हो कि होइन, अपराध त के हो भनेदेखि गृहमन्त्रीले आदेश दिएपछि मात्रै प्रहरीले छानबिन सुरु गर्ने होला नि त। हाम्रो प्रहरी सङ्गठन, अपराध अनुसन्धान सङ्गठन, एन्टी मनी लन्ड्रिङका सङ्गठन, करप्सन कन्ट्रोल गर्ने सङ्गठनहरू राजनीतिक छायाबाट मुक्त भएर गरिदिने भएको भएदेखि त यो अवस्था आउने नै थिएन नि। हामीले जो मानिसहरूको त्यहाँ संलग्नताको आशंकाको छानबिन हुनुपर्ने कुरा गर्यो, ती मान्छेहरूको छवि के छ नेपाली समाजमा भन्ने कुरा कसरी थाहा छैन। तपाईँले अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा यो संसदीय छानबिन समितिले गर्ने काममा जनार्दन शर्मालाई के करार गरिन्छ भन्ने कुरा एमालेको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँनिर उसको त्यो भूमिकाले अबका दिनमा माओवादीको सम्बन्ध सुमधुर हुँदै जाने, राम्रो हुँदै जाने कि अझ बढी टाढिँदै तिक्ततापूर्ण तरिकाले अगाडि बढ्ने भन्ने कुराको पनि निर्कौल गर्नेछ। एमाले सहयोग गरे जस्तो गर्यो, अब ठिकै छ यत्तिकै डिसमिस पारौँ सकाइदिउँ यो भन्ने भयो भने यतातिर सम्बन्ध पनि राम्रो हुने भयो। होइन छोड्नै हुन्न भन्नेतिर गयो भने चाहिँ त्यता पनि दरार अझ बढी ठुलो पैदा हुने भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जसरी अहिले एमाले र माओवादी एकै ठाउँ हुन् भनेर चाहने शक्तिहरूले एक ठाउँमा राख्ने प्रयास गरिराखेका छन्। भोलि काङ्ग्रेससँगको सिट तालमेलमा माओवादीलाई चित्त नबुझ्दाखेरि अथवा ओलीले तानेर चाहिँ नि एमाले तानेर यो गठबन्धन गर्नुपर्नेछ, त्यो गठबन्धन बन्ने र नबन्ने कुराको सङ्केत त जनार्दन शर्मामाथि के कारबाही हुन्छ भन्ने कुराको हो नि त। यसमा ठुलो कुराको स्टेक केमा छ भनेदेखि यो छानबिनले जनार्दन शर्माको राजनीतिक भविष्य निर्क्योल गर्दैछ। र अहिले तपाईँले उनको पोलिटिकल पावरको हिसाबले हेर्नुभयो भनेदेखि माओवादी पार्टीभित्र महासचिवको जबरजस्त दावेदार कहाँसम्मको भने पुष्पकमल दाहालले महासचिव नै यत्रो दिन पदाधिकारी नै नियुक्त गर्न नसक्ने हदसम्म अड्काएर राख्न सक्ने हैसियतको मान्छेलाई मान्छेको राजनीतिक करियरको वारका पार फैसला गरिदिने कुरा भने चाहिँ नि त्यहाँ राजनीतिक लेनदेन नभइकन यहाँ एउटा अर्थ सचिवले के गर्यो, पुलिसले इन्भेस्टिगेट गरेको गरेन, कर्मचारीले फुटेज चाहिँ नि गरेको गरेन र त्यो समितिले निष्पक्ष प्रतिवेदन दिन्छ कि दिँदैन भन्ने कुरामा काहीँनिर केही कुरा टिकेकै छैन। त्यसपछि यो त पुरा राजनीतिक लेनदेनको विषय त हुन्छै हुन्छ। तपाईँले यो सङ्केत गरिरहनु भयो कि यहाँ जतिसुकै ठुलो अपराध भएको भए पनि त्यो अपराधतिर तीर सोझिने छैन। आगामी राजनीतिक दिशा कतातिर जान्छ, कसको पल्ला भारी हुन्छ, कसको सम्बन्ध के बनाउने हो त्यतातिर पो केन्द्रित हुनेवाला छ। यहाँको दोषी करार भन्ने कुरा कारबाही हुनेवाला, भागीदार बन्नेवाला स्थिति छैन। यो देखाउनलाई फासफुस पार्न संसदीय समिति बनाइएको हो। यदि फासफुस नपार्ने नियति थियो भने न्यायिक समिति बनाइन्थ्यो। न्यायिक समितिको माग हुन्थ्यो, मागै संसदीय समितिको भयो नि त। यो फासफुस समिति हो। अब मैले भनिहालेँ नि, राजनीतिक सम्बन्धहरूले यसलाई निर्धारण गर्छ। अब इमर्ज गर्ने राजनीतिक सम्बन्धहरूले यो संसदीय समितिको आउटकमलाई निर्धारण गर्छ। एमाले पनि यसलाई राजनीतिक उपयोगको रूपमा हेर्छ, यहाँनिर हेर्छ, एकदम हेर्छ। किनभने इमान्दारिताको हिसाबले एमाले चाहिँ नि यसो गर्नु हुँदैन, सिद्धान्तको हिसाबले बजेटमा चाहिँ नि व्यापारिक चलखेल हुनु हुँदैन भन्ने पार्टी त एमाले पनि होइन नि त। युवराज खतिवटा अर्थमन्त्री हुँदाखेरि पनि त विभिन्न कुराहरू बाहिर आएको, त्यही व्यापारी आएन भन्ने भयो। तर रामशर खनालले राजीनामा दिएको बेलामा त बजेटै मलाई लेख्न नदिएर अन्त लगेर लेखियो, व्यापारीको घरमा लगेर लेखियो भनेर राजीनामा गर्नुभएको हो नि त उहाँले त। को व्यापारी भन्ने सङ्केत थियो त्यति बेला? त्यो चाहिँ मलाई थाहा भएन त्यो को व्यापारी भन्ने, उहाँले पनि अहिलेसम्म खुलाउनु भएको छैन। अहिले पनि जनार्दन शर्माको पनि ठ्याक्कै को चाहिँ व्यापारी हो भनेर खुलाइया छैन। अहिले त विभिन्न नामहरू आएका छन् बाहिर। व्यापारी भएको कुरामा कसैले विज्ञप्ति नै निकाल्छ, चौधरी ग्रुपले विज्ञप्ति निकाल्छ, अर्कोले बोल्छ। त्यसमा चाहिँ नि एउटा प्रमाणिक कुरो नभइकन
भन्न सकिएन। तर त्यो चाहिँ रामेश्वर खनालजीले नै खुलाइदिया भए हुन्थ्यो कुन व्यापारीले चाहिँ कुन व्यापारीको मान्छे थियो भनेर। अब अहिले पनि कतिवटा अनलाइनहरूमा देखेँ मैले, एउटा ग्रुपको थियो भने अनि अर्को ग्रुपको नाम पनि देखेँ, 2-3टा ग्रुप देखेपछि त अब मैले फेरि शङ्का चाहिँ यो रहेछ एउटा अनलाइनमा भनेर नाम लिदिनु त भएन। तर जो ABCD जो व्यापारी भए पनि व्यापारीका स्वार्थका लागि त्यहाँ उपस्थित भए पनि नभए पनि, अब इलेक्ट्रिक भेहिकलमा चाहिँ अहिलेको जमानामा कर बढाउने भने त सोचै छ कि अटोमोबाइल्स पेट्रोलियमबाट चल्ने अटोमोबाइल्सका व्यापारीहरूले चलखेल गरे भनेर त्यसमा भनिराख्नुपर्छ र? पर्दैन। त्यो युवराजजीको पालामा अहिले पनि त अहिले पनि युवराजजीको पालामा पनि अब हिजो चाहिँ नि अब यो संसदीय समितिबाट पनि केही हुनेवाला छैन। यो तल कर्मचारीहरूलाई पनि कारबाही गर्न या छानबिन गर्न अर्को न्यायिक समिति बन्नेवाला पनि छैन स्थिति। अब यसमा यसै गरेर मिलाउने हुन् होइन, यिनीहरूले फासफुस पार्ने हुन्। अब मलाई आशंका छ अब त्यति गरेर अब यो चाहिँ के हो भनेदेखि केही हुँदैन भनेर निराश हुने त होइन। लोकतन्त्र आशा त गर्न पर्यो, होइन, यस्तो आशा गर्नु पर्यो, दबाब पनि दिनु पर्यो। केही नहुने भएदेखि त जनार्दन शर्माले राजीनामा पनि गर्नु पर्दैन थियो होला नि त। अब जनार्दन शर्माले राजीनामा गर्नुपर्ने परिस्थितिसम्म आइपुग्यो भने आशा गर्ने ठाउँ भयो भन्ने होइन। जनार्दन शर्माले राजीनामा गर्नुपर्ने परिस्थितिसम्म त आयो नि त। अब यहाँनिर प्रधानमन्त्रीजीले यसको नैतिक जिम्मेवारी लिनु पर्दैन? प्रधानमन्त्री चुँ बोल्न नपर्ने? अब यो नैतिक जिम्मेवारी चाहिँ नि अहिलेको हामीले वाद विवाद केमा गऱ्यौँ भनेदेखि यो चाहिँ कोही व्यापारी यो भित्र छिर्यो कि छिरेन भनेर। त्योभन्दा महत्त्वपूर्ण कुरा त के थियो भनेदेखि नेपालको अर्थतन्त्र यति गम्भीर अवस्थामा, बाह्य आन्तरिक दुवै कारणले गम्भीर अवस्थामा रहेको, आन्तरिक रूपमा हामी पुँजीगत खर्चै गर्न नसक्ने 40%सम्म वर्षभरिमा, बाह्य चाहिँ युक्रेन वारदेखिका कारणले पेट्रोलियम पदार्थदेखि अरू रेमिटेन्स कमाउने कारणसम्ममा, यस्तो बेलामा कसैको स्वार्थका लागि गभर्नरमाथि कारबाही भयो। ल ठिक छ, सरकारले उहाँलाई हटाउन चाह्यो, एउटा समिति बनायो। अब सर्वोच्चले त्यो कदम गलत भयो भनेपछि त अर्थमन्त्रीले त्यतिखेर राजीनामा गर्नु पर्थ्यो, नभएदेखि प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिएर हटाउन सक्नु पर्थ्यो नि त। भनेदेखि त यो कस्तो भयो भने एउटा मौद्रिक नीतिको सञ्चालक, एउटा आर्थिक नीतिको सञ्चालक, दुईवटा देशको अर्थतन्त्रका प्रमुख अर्थतन्त्रको रथ चलाउने दुईवटा पाङ्ग्राको ठुलो झगडा, दुईटा ठुलो झगडालाई राखेर यो अर्थतन्त्र चलाउँछु भन्ने जुन प्रधानमन्त्रीजीले सोच्नुभयो त्यो त भयावह चिन्तन हो नि। अहिले हामीलाई रमाइलो के लाग्यो भने एउटाले बदमासी गर्यो, CCTV फुटेज, यो चाहिँ नि हामी न्युजमा बस्नेहरू प्रचार गर्नका लागि चाहिँ नि देखाउनका लागि कर्का दर घटबड गरिदियो भन्ने कुरा चाहिँ नि छलफल गर्नका लागि विश्लेषण गर्नका लागि भयो। तर त्योभन्दा गम्भीर कुरा त एउटा राष्ट्र बैङ्क जस्तो स्वायत्त संस्थामाथि यदि त्यो गभर्नरले राम्रो काम गर्दैथ्यो होला, उसको पोलिटिकल अफिलिएसन चिनिएको थियो होला, प्रतिपक्षको थियो होला, तर त्योभन्दा अगाडि काङ्ग्रेसको पनि त गभर्नर थियो नि त अर्को पार्टीको हुँदाखेरि पनि। भनेदेखि एउटा विधि नपुर्याइकन गरेर अब जस्तो नि मै लिन्छु भनेर जसरी प्रधानमन्त्री बस्नुभयो, त्यसमा त यो अर्थतन्त्रलाई राम्ररी चलाउने मनसाय अभिव्यक्त भएको छैन भन्ने त देखियो नि। र बौद्धिक जगत, पत्रकार, त्यसपछि मिडियाले पनि त्यो डिबेटलाई चाहिँ नि त्यहीँ छोडिदियो। अहिले पनि यो डिबेट हत्तपत्ता आइराखेको देख्दिनँ मैले। अब त्यसको असरहरू हेर्नुहोस्, त्यसले गर्दाखेरि जनार्दन शर्माजीलाई के लाग्यो भनेदेखि कोर्टले उहाँको डिसिजन गलत थियो भनेको कुरामा नैतिक जिम्मेवारी नलिँदाखेरि पनि अर्थ मन्त्रालयमा बसिराख्न पाउने, कसैले क्वेसन उठाइदियो भने उहाँको पार्टी अध्यक्षले प्रोटेक्ट गर्ने र प्रधानमन्त्रीले प्रोटेक्ट गर्ने भएदेखि त म त जे पनि गर्न सक्दै रहेछु नि त। उहाँहरूले दिएको एउटा दुईटा आदेश पालना गरिदिएपछि उहाँहरूका 2-4वटा स्वार्थ समूहका डुल्ने मान्छेहरूको कुरा चाहिँ नि पुरा गरिदिएपछि त म त जे पनि गर्न सक्नेछु भन्ने भयो नि त। त्यसपछि उहाँहरूले यो जहिले पनि यो बदमासीमा कस्तो हुन्छ भनेदेखि एउटा बदमासीलाई प्रोटेक्ट गर्यो भने बदमासी गर्ने मान्छेले आफ्ना लागि आफ्नो स्वार्थमा नि त दुईटा बदमासी गर्छ नि त। अब अहिले आजको जनार्दन शर्माजीको भाषण सुन्दाखेरि मलाई के लाग्छ भनेदेखि मैले त सबै कुरा निर्देशनमा गरे हो, त्यसो भएर आई मस्ट बी प्रोटेक्टेड। र उहाँले अर्को अप्रत्यक्ष रूपमा के सङ्केत गरिरहनु भएको छ भने यदि मेरो यो गल्ती हो भने प्रधानमन्त्रीको पनि हो, मेरो पार्टी अध्यक्षको पनि हो, उहाँहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने सङ्केत पनि हो कि यसरी पनि बुझ्न सकिन्छ। यो कुरा मैले उहाँहरूलाई जानकारी गराएको थिएँ भन्नुको अर्थ चाहिँ म एक्लैले गरे होइन भन्ने पनि त हो, होइन त? अनि यसको प्रधानमन्त्रीले नैतिक जिम्मेवारी
लिनु पर्थ्यो भन्ने कुरा तपाईँको कुरा यो पछिल्लो प्रकरणमा पनि त लिनु पर्थ्यो अघिल्लोमा मात्रै सम्पूर्ण नभएर कुरामा होइन उहाँ देशको शासन अहिले उहाँले के गर्न सक्नुहुन्थ्यो प्रधानमन्त्रीले अर्थमन्त्रीलाई ब्याक गराउन तुरुन्त सक्नु भएन भने पनि उहाँले त्यो नैतिक जिम्मेवारी कसरी देखाउन सक्नुहुन्थ्यो होइन यसमा प्रधानमन्त्री सिरियस हुनुहुन्छ है भन्ने जनताले कसरी लाग्थ्यो होइन यसमा प्रधानमन्त्री सिरियस हुनुहुन्छ है भने भएदेखि त उहाँलाई चाहिँ पोर्टफोलियो मात्रै चेन्ज गर्न सकिन्थ्यो उहाँ मन्त्रीबाट हट्नु पनि पर्दैन थियो यो जहिले पनि यो पोर्टफोलियोमा चाहिँ कन्ट्रोभर्सी भयो तपाईँ यो पोर्टफोलियोबाट हटिदिनुहोस् अर्को मान्छे आउँछ भन्न त्यति त प्रधानमन्त्रीले गर्न सक्ने कुरा हो नि त त्यसको लागि चाहिँ नि यही पर्खिनु पर्ने थिएन अहिले अर्थतन्त्रको जसरी अव्यवस्थालाई चरम अवस्थामा राखियो यो करको यसको मात्रै कुरा होइन अर्थतन्त्र चलायमान नहुने गरी जसरी जकडिएर बसेको अवस्था भयो त्यसमा युक्रेन वारको हामीले कुरा गऱ्यौँ कोभिडको कुरा गऱ्यौँ होला तर ती नहुँदाखेरि पनि जसरी अर्थतन्त्र जकडिएर बसेको छ त्यो अर्थतन्त्र चलायमान गराउने त राज्यको सरकारको प्रधानमन्त्रीको दायित्व हो नि त त्यो दायित्वबाट त प्रधानमन्त्री कुनै पनि एक सेकेन्ड पनि विमुख हुन मिल्दैन तर बेप्रवाह जस्तो देखियो उहाँ बेपरवाह भन्न खोज्नुभयो होला तपाईँले त्यो चाहिँ नि अब देखाउनलाई चाहिँ नि यो कोएलिसन पोलिटिक्स भएको हुनाले अर्को पार्टीको अर्थमन्त्री छ अब हाम्रो भागबण्डामा त्यो अर्को शक्तिशाली कोएलिसन पार्टनरको भागमा पर्या हो भनेर भन्न सकियो त्यसरी भनेको कता कता मैले त्यस्तो भाष्य पनि आएको पनि देख्छु तर अल्टिमेट कुरा त के हो भने अर्थतन्त्र त जकडिएर बस्यो नि त त्यसको जिम्मेवारी मेरो हो सर जति एउटा कोएलिसन पार्टनर भए पनि प्राइम मिनिस्टरियल सिस्टममा अल्टिमेट रेस्पोन्सिबिलिटी मेरो हो र यसलाई चलायमान बनाउनुपर्छ भनेर त उहाँले त्यसका लागि त पहल गर्नै पर्छ यहाँनिर नैतिकताको प्रश्नले जोडिएको हो प्रधानमन्त्रीसँग पनि नैतिकताको प्रश्न जोडेको हो प्रधानमन्त्रीमै यो खालको नैतिकताको खडेरी देखिएपछि तलका मन्त्रीहरूमा पनि कौन से त्यहाँ झरिराख्थ्यो भन्ने कुरा त भएन अब आशा गर्ने ठाउँ भएन अर्को कुरा ओभरअल पोलिटिकल सिस्टम हामीले कति क्लिन राखेका छौँ भन्ने हो ओभरअल पोलिटिकल सिस्टम कति क्लिन राखेका छौँ भन्ने हो अर्को कुरा चाहिँ प्रधानमन्त्री कार्यालयमा त नबनाऊ तर बालुवाटारमा ठुला यो आर्थिक चलखेलका कामहरू हुन्छन् त्यहाँ गैर संवैधानिक अथवा कुनै पदमा नचिनेका मान्छे अरू गैर राजनीतिक त नबनाऊ तर प्रधानमन्त्री बाहिरका बेगरका मान्छेहरूले बढ चलखेल गर्छन् भन्छन् कि अझै तपाईँ प्रधानमन्त्री कार्यालय बस्नुको सल्लाहकार भएर पनि काम गर्नुभयो त्यस्तो के छ अनुभव तपाईँको त्यति बेला थिएन भने पनि अहिले के पाउनु भएको छ प्रमाण अब अहिले मैले प्रधानमन्त्री कार्यालयभित्र छन् भन्ने कुराको मलाई जानकारी छैन तर मैले चाहिँ नि विगतका 4, 5, 6वटा प्रधानमन्त्री हुँदाखेरि त्यस्ता व्यापारीहरूको प्रभावमा भएका निर्णयहरूको प्रभाव चाहिँ नि मैले देख्छु यो प्रधानमन्त्री होइन त्यसको त मैले लुकाउनु पर्ने कारण पनि छैन मैले लेखेको छु यो मैले ब्ल्याक एन्ड व्हाइटमा के लेखेको छु भने स्वार्थ समूहबाट निर्देशित भएर निर्णय हुने क्रम अब हामीले हिजो देख्यौँ कुनै एउटा व्यापारीले पार्टी फुट्न लाग्यो भने एउटा घरमा लगेर चाहिँ नि ठुला नेताहरूको वार्ता गराइदिने होइन अनि त्यसपछि अब अहिले चाहिँ नि यो 1, 2, 3 जना मान्छेहरूले नियुक्तिका लागि मान्छेहरू खोजेर ल्याउने कति करोडमा डिल हुने भन्ने कुराहरू अनौपचारिक अथवा ठुला ठेक्कापट्टा कसलाई दिने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीका नजिकका मान्छेहरूले बालुवाटारमा बसेर टुङ्गाइदिन्छन् भन्छन् अब प्रधानमन्त्रीको सत्ता साझेदार यस्तो आरोप लगाउँछन् सब होला अब त्यसका लागि त हामीले हेर्नुहोस् हामीले संस्थागत डिजेनेरेसनको ठाउँमा मुलुकलाई पुर्यायौँ राजनीतिक दलहरू अब त्यो आरोप लाग्यो भनेदेखि देशमा एउटा दुईटा प्रभावकारी त्यस्ता संस्थाहरू हुनुपर्ने हो नि जसले आरोप लाग्ने बित्तिकै छानबिन गर्न सक्यौँ भने ती संस्थाहरूलाई हामीले खतम बनाइदियौँ भनेदेखि त हामी बेसिकल्ली अहिले प्रष्टै छ नि तपाईँको एउटा मेयरको चुनाव लड्नका लागि 5 करोड 6 करोड खर्च गर्ने मानिसहरूदेखि भनेदेखि संसदको चुनाव लड्नका लागि उस्तै ठाउँमा 15 करोड नभएदेखि 5 करोडको बजेट चाहिन्छ भन्नेहरू देखि भनेदेखि अब इमान्दारी त्याग क्षमता तीनटा कुराको बहस अहिले राजनीति यो पार्टी प्रधानमन्त्री काङ्ग्रेस एमाले माओवादी कहीँ पनि तीनटा कुराको निष्ठा त्याग इमान्दारी र क्षमताको चाहिँ नि कहीँ पनि कुरा भएको छैन यो कुन चराको नाम हो भन्ने अर्थमन्त्रीको यत्रो कुरा उठ्यो अब यसमा फ्र्याङ्कली भन्न सकिन्छ उहाँ अर्थ मन्त्रालयको लागि देशको अहिले जुन रूपको आर्थिक सङ्कट छ उपयुक्त पात्र हो कि होइन भनेर अरूले उहाँलाई होइन भन्दा चित्त दुखाउने होइन म हो कि होइन भनेर उहाँले भन्नु पर्यो नि त म चाहिँ यो ठाउँको लागि उपयुक्त पात्र होइन मलाई अर्को ठाउँ दिनुहोस् बरु गृहमन्त्री नै दिनुहोस् म अर्थमन्त्री चलाउनको लागि योग्य पात्र होइन भनेर उहाँले पनि नभन्ने
पद दिनेले पनि नभन्ने र सबभन्दा ठुलो योग्यता चाहिँ नि अतिरिक्त आय गर्न सक्ने कुरा भएपछि त्यो त स्वाभाविक रूपले त्यसमा स्वार्थ समूहहरू चलखेल प्रधानमन्त्रीलाई कोही अर्को कोएलिसन पार्टीको अध्यक्षलाई आधा थाहा दिएर आधा थाहा नदिएर त्यस्तो स्वार्थ समूहहरू चलखेल गर्ने ठाउँ छोडिदिएपछि त चलखेल त भइहाल्छ। हामी यसमा आश्चर्य मान्नुपर्ने ठाउँबाट धेरै टाढा पुगिसक्यौँ। किन टाढा पुग्यौँ? बजेट बनाउँदाखेरि यस्ता व्यापारीहरूको प्रभाव कसरी पर्छ? यो गैर सम्बन्धित मान्छेहरू जो मन्त्रालयमा सम्बन्ध राख्दैनन् बाहिरका मान्छेहरू कसरी बजेट बनाउने ठाउँमा पुग्छन्? यसमा हामीले पब्लिक अकाउन्टेबिलिटीको कुरालाई सबै ठाउँमा अहिले जस्तो तपाईँ अन्तर्वार्ता लिने सिटमा हुनुहुन्छ, तपाईँले अर्थमन्त्रीलाई यो सिटमा आएर बोलिदिनुहोस् भनेर कतिचोटि भन्नुभयो भने मिडिया पनि एउटा महत्त्वपूर्ण हो नि त। तपाईँ अर्थमन्त्रीको किन प्रधानमन्त्रीको इन्टरभ्यू लिन चाहनुहुन्न र भने संसारमा भन्यो र उहाँहरूले कतिपटक आउन मान्नु भएन अथवा आउन चाहनु भएन। किन चाहनुहुन्न भनेदेखि सबै यो ठुला नेतालाई एउटा चाहिँ नि पब्लिक ट्रान्सपेरेन्सी मेकानिजमको हैसियत यति तल गइसक्यो कि जो मान्छे वास्तवमै हर्सेस माउथ भन्छ नि, एकाउन्टेबल हुनुपर्ने मान्छेलाई बोलाएर ल्याउन सक्ने हैसियत नागरिक समाजको पत्रकारिताको नष्ट भएर गयो। अनेक कारणले नष्ट भयो। अथवा बौद्धिक जगतले पनि जति चिच्चाए पनि जति कराए पनि कसै सुन्नेवाला छैन। किनभने विवेक त राजनीतिमा पूर्णतः निषेध भयो नि त। अहिले विवेकको कुरा गर्ने मान्छे चाहिँ नि राजनीतिमा निषेध भयो। अब त्यसको अर्थ के हो भनेदेखि मैले कसैले सोधेको प्रश्न नदिकन म शासन चलाउन पाउँछु, कसैप्रति उत्तरदायी हुनु पर्दैन। अब त्यो चाहिँ एक ठाउँमा होइन, राजनीतिमा न्यायालयमा अहिले तपाईँले चाहिँ के आरोपमा प्रधान न्यायाधीशलाई बाहिर राख्नु भएको छ भने उहाँले पैसामा न्याय बेच्नुभयो भनेर न्याय खोज्न जाने ठाउँ त कहीँ चाहियो नि त। अब यत्रो अनियमितता भयो भने अख्तियार चाहिँ नि यत्रो जागरुक भएर के भयो भनेर खोज्न आउनुपर्ने होइन। एकजना चाहिँ नि सिँचाइ कार्यालयको सुब्बालाई कति करोडको मुद्दा लगाएँ भनेर अनि यत्रो ठुलो नीतिगत भ्रष्टाचार हुँदाखेरि करका दरमा अथवा जे बढे पनि हामीले बढी उनीहरूको विश्वास गरे जस्तो भयो। विभिन्न तह र तब्काले राजनीतिक दलका नेताहरूले जे गर्छन् भन्ने भयो र उनीहरूले पनि ह्याकुलाले पेलेर गएको स्थिति भयो। हामीले जे गर्छौँ अहिलेसम्म घोर विरोध गर्ने कोही पनि निस्किएको छैन, हामी पेल्न सक्छौँ भन्नेमा दम्ब छ। शक्तिको दुरुपयोग चाहिँ नि कतिसम्म भयो भने शक्तिको दुरुपयोग कतिसम्म भएको छ भनेदेखि एकदम सिधै उत्तरदायी हुनुपर्ने बनाउनु पर्ने मान्छेहरूलाई ल प्रधानमन्त्री हुनु भएन रे, त्यो चाहिँ नि अर्थमन्त्रीबाट हट्नै हुँदैन भनेर राखिराख्ने जिम्मेवारी त पुष्पकमल दाहालको पनि होला नि त। प्रधानमन्त्रीले पुष्पकमल दाहालले पनि सार्वजनिक रूपले क्वेसन गर्नु नपर्ने। अब म जस्ता एउटा दुईवटा बहुला पाराका मानिसहरूले क्वेसन गरिदिए भनेदेखि त्यसलाई चाहिँ नि के भेटिन्छ त्यसको खोजेर ल्याए भनेर उहाँका परिचरहरू चाहिँ हाम्रो निरन्तर अभियान जारी छ। तपाईँहरू पनि बोलेर विरोध गर्नुभएको छ, एक खालको जनमत क्रिएट गरिरहनु भएको छ। मिडियाले पनि एक खालको जनमत क्रिएट गरिरहेछ। त्यो आफ्नो आफ्नो ठाउँमा कति पावर पुग्यो पुगेन भन्ने कुरा एकातिर होला। तर यो बजेट बनाउँदाखेरि बजेटमा बिचौलिया व्यापारीको चलखेल कस्तो प्रकारको हुन्छ, उनीहरूले त्यहाँ गर्न खोज्ने के हो, यो कुरा सर्वसाधारणले भ्याउ पाउन सक्ने कुरा हुन्छ कि हुँदैन भन्ने कुरा अलिकन तपाईँबाट जान्न चाहेको मैले। अब सबभन्दा पहिलो कुरा चाहिँ नि सबैभन्दा चल्न सक्ने ठाउँहरू चाहिँ नि जतिखेर कुनै खास उद्योगहरूलाई प्रत्यक्ष लाभ हुने गरेर बजेटका नीतिगत कुराहरू ल्याइन्छन् त्यसपछि चलखेल भयो भनेर प्रष्ट थाहा हुन्छ। त्यसमा मुख्य कुरा चाहिँ नि हरेक कुन वर्ष केमा हुन्छ भन्ने कुरा। जस्तो तपाईँले अघिल्लो इलेक्ट्रिक भेहिकलको कुरा गर्नुभयो। अब त्यसमा कहिलेकाहीँ चाहिँ नि कापी उद्योगलाई पर्ने गरी भएको छ। कापी उद्योगलाई तपाईँले कागज ल्याउँदाखेरि चाहिँ नि बनेको छापिएको कापी लेख्ने कापी ल्याउँदाखेरि चाहिँ नि भन्सार 15% मात्रै पर्ने, कापी बनाउने कागज ल्याउँदाखेरि चाहिँ 30% पर्ने, कच्चा पदार्थ ल्याउँदाखेरि चाहिँ नि। अब अहिले एकचोटि यो बिलेट्स भन्छ नि त्यो स्टिलको बनाउने बिलेट्समा त्यस्तो भयो। त्यसका लागि चाहिँ सिँगै एउटा मात्रै कम्पनीले लाभ पाउने गरी भएको थियो। अनि त्यसको चाहिँ प्रत्यक्ष कुरा के हुन्छ भने त्यो कुन घराना चाहिँ नि कुन राजनीतिक दलको कुन प्रभावशाली नेताको
फाइनान्सर हो भन्ने कुराले निर्णय गर्छ, त्यो कुरा चाहिँ पटक पटक बाहिर आइसक्छ। कसको स्वार्थमा भयो भन्ने, कुन ग्रुपको कुन समूहको स्वार्थमा चाहिँ नि यस्ता निर्णय हुन्छन् भन्ने कुरा आउँछ। अब यो सबभन्दा गम्भीर कुरा हो। त्यसमा अनि यस्ता कुराहरू बजेटमा राख्नको लागि बाहिरै बसेर बजेट लेख्नेसम्मको त्यस्तो हदसम्मको लापरवाही पनि हुन्छ? लापरवाही होइन, यो स्वार्थको कुरा हो। तपाईँको त्यो सम्मको आँट गर्छन् कर्मचारीहरूले, राजनीतिक तहले? एकदम राजनीतिक तहले अहिले यसलाई अभ्यास नै बनाइसकेको छ। अभ्यास नै बनाइसकेको छ। कुन कुन घराना चाहिँ नि कुन कुन दलसँग सम्बन्धित हुन्, कुन कुन दलको फाइनान्सर हुन् भन्ने कुरा लगभग प्रष्ट छ। त्यसपछि अहिले त पत्ता लगाउन पनि के सजिलो छ भनेदेखि यो यसमा घट्यो भनेदेखि कुन चाहिँ व्यापारीको प्रभाव परेछ, त्यसबाट कति पैसाको लाभ आउँछ भन्ने। अब अस्ति चाहिँ नि एकजना अर्थशास्त्री नै साथीले भन्दै हुनुहुन्थ्यो 5, 7, 10 ठाउँ जतिमा यो त्यो कर भन्सारका दरहरू नै खाली ठाउँ राखिया छ अरे। अनि उहाँ पूर्व अर्थ सचिव हुनुहुन्छ, उहाँले भन्नुभयो अरे यो यसरी खाली किन राख्या भनेर अहिलेको अर्थ सचिवलाई फोन गर्नुभएछ। अनि यो चाहिँ प्रिन्ट मिस्टेक हो भन्नुभयो अरे उहाँले। अब प्रिन्ट मिस्टेक गरेर तपाईँले बजेट किताब छापिसक्नुभयो भने चाहिँ भोलि त्यहाँ त जति दर राखे पनि त भयो नि त, त्यो त कानुन पनि हो नि बजेट त। भनेदेखि यो चाहिँ नि सबै यो चलखेल गरेरै नै अब राज्य यसरी नै चलाउने। राज्य चलाउने परिभाषा अहिले कस्तो भयो भनेदेखि राज्य सञ्चालन गर्न जाने भनेको धनी हुन जाने हो र राज्य चलाउने भनेको चाहिँ हामी चलाख छौँ र त्यहाँ कहाँबाट अर्थोपार्जन हुन्छ त्यो ल्याएर पैसा खर्च गरेर चुनाव जित्ने हो, आफ्ना मान्छेहरूलाई जिताउने हो भन्ने सिङ्गो राजनीतिको परिभाषा यहाँनिर आएर अड्केको कारणले यो असिलो पर्यो। जो पार्टी सरकारमा जान्छ त्यो पार्टीले कमाउँछ यसै गरेर, त्यो त हामीले देखि नै रहेछौँ। अरूलाई कमाउन दिन्छ व्यापारीलाई, त्यहाँबाटको लाभ आफूले पनि पाउँछ। अब यसमा पार्टी नेता धनी हुन्छ। पोलिटिकल कारणहरू पनि छ। हामीले इलेक्टोरल सिस्टम रिफर्म नगरेर पूर्णतः पैसामुखी बनाइदियौँ। चुनावी प्रक्रियाहरूको सुधार नगरेर बनाइदियौँ। त्यसपछि चुनाव खर्च यति बढेर गयो कि त्यसलाई हामीले व्यवस्थित गर्ने कहीँनेरि राजनीतिक डिस्कोर्स अहिले उपलब्ध छैन। भनेदेखि अहिले जनार्दन शर्मा प्रकरण त मलाई के लाग्छ भनेदेखि यो समग्र राजनीति जसरी अहिले भद्रगोल भएको छ त्यसको एउटा बाई प्रोडक्ट हो। त्यो बाई प्रोडक्ट हो। एउटा ठाउँमा अर्को अर्थमन्त्री भएको भए पनि गर्ने यस्तै हो, कुरा बाहिर आउन सक्थ्यो या सक्दैन थियो, त्यो फरक कुरा हुने थियो। होइन, अब एकदम चलाख अर्थमन्त्री म्यानेज गर्ने अर्थमन्त्री थियो भनेदेखि अब म्यानेज गरेर गर्थ्यो होला, स्वार्थ त सिद्ध गर्थ्यो नि त, गर्थ्यो। अब यसपटक अलिकति एक्सपोज भयो। अब हिजो पनि यो हुन सक्थ्यो नि त। हिजो कस्तो भयो भने रामेश्वर खनालजीले राजीनामा दिएपछि त्यो अर्थमन्त्रीलाई बाध्य पार्न त यो राजनीतिक प्रेसरले सकेन नि त। अब अहिले त त्यो कुरा त तपाईँले पोजिटिभली लिनुपर्छ कि कम्तीमा तपाईँले भने जस्तो मिडियाले सबैले भनेर चाहिँ नि उहाँ राजीनामा गर्न त बाध्य हुने ठाउँसम्म त आइपुग्नु भयो नि त। कम्तीमा छानबिन समिति त बन्यो नि त। अब छानबिन समितिको विश्वसनीयताको लागि पनि त्यो छानबिन समितिले लेख्नकै लागि भयो भने विश्वसनीय भाषामा केही कुरा त भनेर जानु पर्ला नि त। अथवा यसलाई पनि दबाब त दिइरहनु पर्ला जो प्रक्रिया चलिरहेको छ भनेदेखि यी सबै कुराहरूको चाहिँ नि कुरा काहीँ न काहीँ लोकतन्त्रका केही अवयवहरू काम गरेका छन्। ती अवयवप्रति आशावादी हुने भन्दा हामीसँग गर्ने अर्को के उपाय छ? राइट। अर्को कुरा चाहिँ अब यो जनार्दन शर्मा अहिलेको परिस्थितिमा अर्थ मन्त्रालयमा गएर बस्ने हैसियत राख्ने मान्छे हुन् कि होइनन् भन्ने कुरा त स्वयं उनले जानुन् भन्नुभयो तपाईँले पनि, होइन? तर पनि अर्थमन्त्री भइसकेका थिए, बजेट ल्याइसकेका थिए। यो बजेट चाहिँ कस्तो थियो उनले ल्याएको? बजेटको बारेमा चाहिँ नि मैले एउटा तपाईँले याद गर्नु थोरै फ्ल्यासब्याक लान चाहेँ। मैले चाहिँ एउटा 12वटा बुँदाको यो डिपार्चर लिन नसकेको बजेट हो भनेर मैले चाहिँ नि बजेट आएकै भोलिपल्ट 15 गते बजेट आयो, 16 गतेको पेपरमा मैले लेखेको छु। अब सारमा भन्दाखेरि चाहिँ नि यो अर्थतन्त्रका जे मूलभूत समस्या हुन्, मूलभूत अहिलेको प्रमुख एकदम डरलाग्दो समस्या भनेको हामीसँग भएको पैसा खर्च गर्न नसकिने, नगरिने। त्यो खर्च नगर्ने, पुँजीगत खर्च गर्न नसक्ने, नगर्ने कारण के हो भनेदेखि आफ्ना ठेकदारले ठेक्का पाउने भयो भनेदेखि ठेक्का लगाउने, नभएदेखि ठेक्कै नलगाउने। राजनीतिक नेतृत्वमा बस्ने अर्थमन्त्रीसम्मको कुरा के हो भनेदेखि त्यस्तो परिस्थिति मिल्यो भनेदेखि ठेक्का लगाउने, नभएदेखि ठेक्कै नलगाउने। त्यस्तो हुन्छ है। त्यस्तो भयो। अब त्यो भएर अहिले आर्थिक वर्ष सकिँदाखेरि जम्मा जम्मी हामीसँग
पैसा नभएर विकास भएन भने अहिले हामीसँग, तर भएको बजेटले एलोकेट गरेको पैसाको 40% खर्च अब अहिले असारको बिल आउँदाखेरि यहाँ पिचसिच गरिराखेर देख्नुहुन्छ तपाईँले 50%को आउट भनेदेखि यो त समस्या भयो। ती समस्या के हुन् र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने त बजेटले त भन्न सक्नु पर्थ्यो नि त। काहीँनेरि त्यो बजेटले काहीँनेरि त्यो कुरा उल्लेख गरेन। कोही पुरानै जस्तै भयो पुरानोमा खाली ठाउँ भरियो, बुदामा चाहिँ अङ्क अलिअलि परिवर्तन गरियो होला। त्यसपछि यो अहिलेको जुन समस्या हो त्यो स्ट्रक्चरल चेन्जेसको कुरा। तर तपाईँले यो भनिरहँदा त माओवादीले अहिलेका अर्थमन्त्रीले बडो जनमुखी बजेट ल्याउनु भएको थियो, यो सहन नसकेर चाहिँ विरोध गरी यसरी फसाउन खोजे भन्दैछन् प्यारी। अब राजनीति हेर्नु, दुईवटा कुरा त, कुनै अर्थमन्त्री नेपालमा हुँदाखेरि तपाईँले भनेर सुन्नुभएको छ यो अर्थतन्त्र खतम भयो, विकास अगाडि बढ्न सकेन, हाम्रो पालामा चाहिँ नि सर्वस्व हुने गरी बिग्रियो भनेर भन्नु सुन्नुभएको छ। तर देशको अवस्था त अहिले हामी जहाँ अगाडि छौँ त्यही, जे अगाडि छ त्यही छ नि त। भनेदेखि यो त राजनीतिक स्टेटमेन्टमा के भनियो त्यो पनि राजनीतिक नैतिकता शून्य भइसकेको परिस्थितिमा एउटा राजनीतिक कर्मीले आफ्नो उपभोगका लागि, आफ्नो अनुहार बचाउनका लागि के भन्छ भन्ने कुरा महत्त्वपूर्ण भएन। मुख्य कुरा तथ्याङ्कहरू हो। तथ्याङ्कले के भन्दैछ भनेदेखि अब यो आर्थिक वर्ष सकिँदाखेरि मुलुकको व्यापार घाटा 20 खर्ब रुपियाँ हुन्छ। 17 अर्बको बल्ल बल्ल बजेट 5 खर्ब घाटालाई कटाउने हो भने 12 अर्बको बल्ल बल्ल बजेट प्रस्तुत गर्ने देशमा एक वर्षमा 20 खर्बको व्यापार घाटा हुँदैछ भन्छु। त्यसमा कहाँ चिन्ता भएको देख्नुभयो तपाईँले राजनीतिमा? तथ्याङ्कहरूमा म कुरा गर्दैछु। अब अहिले यो खालको बहस संसदमा भएन, संसदमा भएन। संसदमा नहुने कारण त के हो भने हामीले चाहिँ नि कुनै पनि राजनीतिक दलभित्र सांसदहरूलाई आर्थिक कुरामा समृद्धिको कुरामा प्रशिक्षित गर्ने परम्परा नै भएन। संसद जितेर आएपछि ऊ सर्वज्ञानी भयो, सिक्ने पनि भएन, सिकाउने पनि भएन। म तथ्याङ्ककै कुरा गर्थेँ, व्यापार घाटाको कुरामा नि तपाईँले सार्वजनिक ऋण विगत 4 वर्षमा 3 गुणा बढ्यो। 17 खर्बबाट 51 खर्ब भनेको 50 खर्बको हाराहारी हुन लाग्यो, 48 खर्ब भयो होला, 3 गुणाले बढ्यो। यो सार्वजनिक ऋण बढ्यो त ठिकै थियो, त्यत्रो ऋण बढेपछि त यहाँ ठुला विकास आयोजनाहरूका लागि त्यो सार्वजनिक ऋण, सरकारी देशले थोपरेको ऋण खर्च हुनु पर्थ्यो नि त। त्यो भएन। अहिले कुल गारस्थ उत्पादनको 50%को हाराहारी हाम्रो सार्वजनिक ऋण पर्न थाल्यो। त्यो सार्वजनिक ऋण कम गर्ने सट्टा अहिलेको बजेट चाहिँ नि अर्को 5 खर्ब रुपियाँ भनेको कुल बजेटको झन्नै 1/3 27-28% चाहिँ नि ऋण उठाउँछु भनेर भन्नुहुन्छ। ऋण, विदेशी ऋण उठाउँछु, कसले विश्वास गरेर दिन्छ? तथ्याङ्कहरू भन्दैछु म तपाईँलाई, यो ठट्टाको कुरा गरे आइ। अब उहाँ 8% को आर्थिक वृद्धि दर भन्नुहुन्छ, त्यो त त्यता म गइनँ। अब त्यो ठट्टामा वर्ल्ड ब्याङ्कले एकदम धेरै भयो भने 4.1% हुन्छ भनिसक्यो। त्यो हरेक अर्थमन्त्रीले त्यस्ता कुराहरू गरिराख्नु भएको। त्यसपछि अब डिपार्चरवालामा कृषिको कुरा गरियो। अब ती कुरामा अब त्यो एउटा योजनाको कुरामा म जान चाहिनँ। खास गरी संरचनागत समस्या जुन बजेटमा परेको छ, अबको अवस्थामा भोलिको समस्यालाई, रोजगारीको समस्या, उत्पादकत्व शून्यमा हामी झरेका छौँ। शून्य औद्योगिक उत्पादन कुल गारस्थ उत्पादनको 5% हाराहारी छ भनेर भनेका छौँ। त्यो भने बडो दयनीय अवस्था हो। अब विकास खर्च हामीले अघिल्लो साल 3 खर्ब 78 अर्ब रुपियाँ राखेका थियौँ, अहिले 3 खर्ब 80 राख्यौँ भने बढ्न त सकेन नि त खर्च नभए भनेदेखि हामीले बिस्तारै, तर अनुपातका रूपमा हेर्नुभयो भनेदेखि उही रकम राख्दाखेरि त बजेटको आकार बढ्दाखेरि त विकास खर्चको अनुपात त घट्दै गयो नि त। अब हाम्रा सम्भावना भएका क्षेत्रहरूमा कृषि भन्यो, कृषिमा सारा खाला 3% पनि वर्षको बजेट विनियोजन हुँदैन। भाषणमा त यो गरेँ त्यो गरेँ भन्न मिल्यो। अनि यो बजेटले कुनै यो अहिले जुन खालको सङ्कट सम्मुखमा छौँ भनेका छौँ, आर्थिक सङ्कटको, यसले केही पनि सुधार गरेको छैन? मैले त देखिनँ। मैले त आश गर्ने ठाउँ यहाँ चाहिँ त यो बजेटले गर्न खोज्यो। यो बजेटले परम्परागत कुराभन्दा नयाँ ढङ्गले यो कुरा गर्न खोज्यो भन्ने ठाउँ कहीँ पनि देखिनँ। धेरै कुराहरू कृषिको बारेमा गरिया छ। कृषिको बारेमा गर्ने हो भनेदेखि त पहिले खेतीयोग्य जमिन, खास गरी स्थानीय र प्रादेशिक सरकारहरूको समन्वयमा कमर्सियल स्केलको फार्मिङ। अर्को कुरा भयो विदेशी मुद्राको सञ्चित घटिरहेको अवस्था, व्यापार घाटा बढिरहेको स्थिति, ब्याङ्कमा तरलता अभाव, महँगी बढेको बढी जस्ता लगायतका जति पनि समस्या छन् अर्थतन्त्रमा देखिएका, यसमा केही पनि सुधारको सङ्केत छैन। सुधारको सङ्केत नभएको त हुँदै हो।
यी समस्या छन् भनेर बजेटले चाहिँ नि स्वीकारै गरेन। बजेटले स्वीकारै गरेन। अहिलेसम्म तपाईँ राष्ट्र ब्याङ्कका अधिकारीहरू र अर्थ मन्त्रालयका अधिकारीहरूसँग तरलता सङ्कट भयो भने अलिअलि हसिलो परे आयो, तरलता सङ्कट छैन भन्छन्, तर ब्याज दर त बढ्यो, बैङ्कमा तरलता छैन। त्यो स्वीकार गर्नु पर्यो नि पहिले। हामी उत्पादन शून्यकोतिर गयौँ भनेपछि त यो शून्यबाट बढाएर लिएर जानको लागि यो उत्पादन चाहिँ नि अब यो आर्थिक वर्षमा बढाउन सकिने रहेछ भने कुन कुन उत्पादन चाहिँ बजेटले भन्यो? अनि अब हुन्छ के त, अर्थमन्त्री विभागीय मन्त्री हुनुहुन्न, यो अवस्थामा बाहिर जानुपर्ने स्थिति आयो, प्रधानमन्त्रीलाई देखिरहनु भएको छ, उहाँले अब त्यसै गरेर चलाइरहनु भएको छ देश, कता जान्छ त अर्थतन्त्र? होइन, अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा छ। यो चाहिँ प्राविधिक हिसाबले पनि सङ्कटपूर्ण अवस्थामा छ। किनभनेदेखि जुन बजेटले ठुलो आकारको ऋण, त्यसपछि वितरणमुखी ठुलो वित्त व्यवस्थापन गर्नुपर्ने गरी बजेट ल्याइदियो, त्यही आकारले मौद्रिक नीतिले पनि त्यसै गरी फैलावटपूर्ण भन्छन्, यसलाई एक्सपेन्सनरी चाहिँ नि मोनिटरी पोलिसी ल्याइदिने हो भनेदेखि महँगी, अहिले हामीले महँगी बढ्यो भनेका छौँ, यो मौद्रिक कारणले बढ्ने महँगी पनि उत्तिकै माथि जान्छ। यो बाहेक अहिले बाह्य कारण जस्तो पेट्रोलियम पदार्थको मूल्य त नेपालका कारणले बढेको होइन। अब यसको आकार, यो पेट्रोलियम पदार्थको आयातका कारणले बढ्ने मूल्य वृद्धि, त्यसपछि सल्युसनमा मात्रै जाउँ। अब हाम्रो चाहिँ विनिमय दरमा परेको कारणले हुने हाम्रो नियन्त्रणभन्दा बाहिरको र हामीले गैर मौद्रिक कारण भन्छौँ, मौद्रिक नीतिको परिचालनमा राज्यले अनुगमन नियमन गर्न नसकेका कारणले बढ्ने, तिनटै कारणले बढ्ने यो मूल्य वृद्धि छ। त्यसलाई नियन्त्रण गर्नका लागि त यतिखेर त सबै विभाग, मन्त्री, प्रधानमन्त्री बसेर विज्ञहरू राखेर के समाधान निकाल्न सकिन्छ भनेर कुरा गर्नुपर्ने हो नि त। अब तपाईँले समाधानको कुरा गर्नुभयो, सबभन्दा पहिले गर्न सकिने, तत्काल गर्न सकिने पुँजीगत खर्च बढाउनका लागि गर्न सकिन्थ्यो। अर्को चाहिँ नि सङ्घीयताको परिचालन गरेर गर्न सकिन्थ्यो। पुँजीगत खर्चको समस्या चाहिँ सङ्घमा मात्रै छैन, प्रदेश र स्थानीय तहमा पनि उत्तिकै छ। भनेदेखि त तपाईँले कतिचोटि देख्नुभयो प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको, कतिचोटि देख्नुभयो उहाँ अर्थमन्त्री भएपछि प्रदेशका अर्थमन्त्रीहरूसँग बसेर देशको पुँजीगत खर्चलाई बढाउँ, उत्पादकत्व बढाउन सकिने के गर्न सकिने कुराहरू छन् भनेर कतिचोटि छलफल भएको देख्नुभयो। भनेपछि त यसको कन्सन्ट्रेसन कस्तो भयो भनेदेखि यो मुलुकका जुन जटिल समस्याहरू छन्, खास गरी उत्पादकत्व, रोजगारीको र यहाँ रोजगारी नभएर विदेशिनीको र शिक्षाका नाममा विदेशिनी पैसाको जहाँ भड्खालो परेका छन् तिनीहरूलाई सिधै सम्बोधन गर्नका लागि त हामीले बहसै सुरु गरेका छैनौँ। त्यसो भएदेखि त अर्थतन्त्र सङ्कटमा त परिहाल्छ नि। हस्, आजको समयको विचारको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।